एभिन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। यतिखेर देशमा पुनः रेलको चर्चा चल्न थालेको छ। हुन त 2072 यता निरन्तर नेपालमा रेल ल्याउने, चिनबाट ल्याउने, चिन र भारतलाई जोड्ने रेलले भन्ने खालका बहसहरू चर्चाहरू चल्ने गरेका छन् र अहिले यो चर्चा पुनः एकपटक उठेको छ। यो सन्दर्भमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चिन भ्रमणको छेको पारेर यतिखेर पुनः रेलका चर्चाहरू चलिरहँदा देशले रेल ल्याउनका निमित्त, देशभित्र रेलका लिकहरू बनाउनका निमित्त, रेल कुदाउनका निमित्त के कति काम भइरहेका रहेछन् त भनेर हाम्रा दर्शकहरूलाई जानकारी गराउनका निमित्त नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको रेल विभागमा हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ। काठमाडौँको विशाल नगरमा रहेको यो रेल विभागको कुरा गर्ने हो भने कस्तो तरिकाबाट चलेको रहेछ यो विभाग भनेर हेर्न जाने हो भने अचम्म लाग्छ, उदेक लाग्छ। एउटा सरकारी कार्यालयको यो हदसम्मको हविगत हुँदो रहेछ भनेर दिक्क पनि लाग्छ। दर्शकबिन, रेल ल्याउने कुरा त्यति सामान्य छैन र चुस्त दुरुस्त ढङ्गबाट काम गर्नुपर्ने आजको आवश्यकता हो। तथापि रेल विभाग आफ्नै जुन हविगत छ, यो हविगत हेर्ने हो भने तपाईँ हामीलाई चिन्ता लाग्ने त छँदैछ, अर्कोतर्फ हाँसो उठ्दो खालका, एक किसिमले भन्नुपर्दा हल्का फुल्का ढङ्गबाट अति नै असंवेदनशील, गैर जिम्मेवारी र जवाफहीनताको अवस्थाबाट गुज्रिरहेको पायौँ हामीले रेल विभाग। रेल विभागका सम्बन्धमा केही कुरा बुझ्नका निमित्त हामीले रेल विभागको वेबसाइटमा दिएको ल्यान्डलाइन नम्बर 4517924 टेलिफोन गऱ्यौँ र यो टेलिफोन गर्दा रिङटोनको रूपमा जस्तो सन्देश आउँछ यो के हो दर्शकबिन, एकैछिन सुनौँ त। रेल विभागमा तपाईँहरूलाई स्वागत छ, कृपया एक्सटेन्सन नम्बर थाहा भएमा डायल गर्नुहोस् अथवा अपरेटर सहायताको लागि 9 डायल गर्नुहोस्, धन्यवाद। वेलकम टु डिपार्टमेन्ट अफ रेलवेज नेपाल, इफ यु नो द डिजायर्ड एक्सटेन्सन नम्बर प्लिज डायल इट नाउ अर डायल 9 फर अपरेटर सर्भिस, थ्याङ्क यू। यो अङ्ग्रेजी एकचोटि पुनः सुन्न मन लाग्यो, कसैले बुझ्दछ यो अङ्ग्रेजी? जुन ढङ्गबाट तपाईँहरूलाई स्वागत छ, कृपया एक्सटेन्सन नम्बर थाहा भएमा डायल गर्नुहोस् अथवा अपरेटर सहायताको लागि 9 डायल गर्नुहोस्, धन्यवाद। वेलकम टु डिपार्टमेन्ट अफ रेलवेज नेपाल, इफ यु नो द डिजायर्ड एक्सटेन्सन नम्बर प्लिज डायल इट नाउ अर डायल 9 फर अपरेटर सर्भिस, थ्याङ्क यू। ल, रेल विभागमा फोन गर्दा जसरी त्यहाँको अपरेटर यी महिलाको आवाज हामीले सुन्न पाउँछौँ, यो अङ्ग्रेजी यो उच्चारण सुन्दै गर्दाखेरि उदेक लाग्दैन? यो हेर्दाखेरि, यो सुन्दाखेरि के भएको यो रेल विभागमा? यसपछि हामीले रेल विभागमा यही नम्बरमा टेलिफोन गरेर एकजना महिलाले उठाउनु भयो र हामीले त्यहाँका महानिर्देशक रोहित कुमार बिसुरालसँग कुराकानी गर्न चाह्यौँ रेल विभागको पछिल्लो अवस्थाका बारेमा जानकारी लिनका निमित्त। तर उहाँले, रोहित कुमार बिसुराल अहिले कार्यालयमा नभएको र उहाँको नम्बर दिन नमिल्ने जानकारी गराइसकेपछि सूचना अधिकारी उमन चित्रकारको उहाँको नम्बर दिनुभयो र हामीले उहाँको नम्बरमा टेलिफोन गर्दाखेरि उमन चित्रकारले जसरी गैर व्यावसायिक र एक खालको गैर जिम्मेवार देखाउनु भयो र यो नम्बर तपाईँलाई कसले दियो, भोलि नै गएर त्यो कर्मचारीलाई म ठिक पार्छु भन्ने खालको चेतावनी हामीलाई दिन थाल्नुभयो। त्यसपछि भोलि, हिजोको यो घटना थियो र आज बिहानै हामी ती कर्मचारी कसलाई चाहिँ यी अमन चित्रकारले ठिक पार्दा रहेछन् अथवा रेल विभागको के रहेछ त वास्तविक अवस्था अथवा ठिकको पाइसके कि, उहाँलाई त एउटा कर्मचारीले, सामान्य कर्मचारीले एउटा मिडियाले गरेको एउटा फोनको प्रतिउत्तर स्वरूप त्यहाँको सूचना अधिकारीको टेलिफोन नम्बर हामीलाई दिनुभएको थियो, कुनै पनि अपराध गर्नुभएको थिएन। तथापि भोलि बिहानै गएर ठिक पार्छु ती कर्मचारीलाई भनिसकेपछि हामी पनि आज बिहान नै पुग्यौँ काठमाडौँको विशाल नगरमा रहेको रेल विभागमा। आज बिहानै हामी पुग्यौँ र पुग्दा जे देख्यौँ त्यो सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट हेर्नुहोस्। आदरणीय दर्शकबिन, यति बेला रेलको चर्चा व्यापक रूपमा चलेको छ। नेपाललाई द्रुत गतिका रेलहरू चिन र भारतबाट निर्माण गर्ने सरकारी निकाय रेलवे विभाग जसले समन्वय गर्नुपर्छ, जसले योजना बनाउनुपर्छ, जसले कार्यक्रमहरू बजेटहरू बनाएर सरकारलाई पेस गर्नुपर्छ र दुई सरकारहरू चिन र भारतीय सरकारहरूसँग पनि उसले समन्वय गर्नुपर्ने, त्यस्तो रेलवे विभागको गति तपाईँहरूले देख्नुभयो भने आश्चर्य लाग्दो छ। यहाँ महिनौदेखि कर्मचारीहरू नबसेको जस्तो छ, कार्यालय भव्य बनाइएको छ, रातो कार्पेट बिछाइएको छ, यहाँ विभिन्न
खालका चाहिँ कार्यालयका संरचनाहरू खडा गरिएको छ, तर समयमा कर्मचारी आइरहेका छैनन्। यो के कारणले सरकारले यो विषयमा गम्भीर भएर सोच्नुपर्ने देखिन्छ? यहाँका नेतृत्वकर्ताहरूले जुन योजना अगाडि बढाउनु पर्थ्यो, कार्यालय नै व्यवस्थापन गर्न नसकिसकेपछि उहाँहरूले बढाउने योजना कस्तो हुन्छ भनेर तपाईँ हामीले एकपल्ट फेरि सोच्नुपर्ने अवस्था आएको छ। यहाँ हामीले दृश्यमा पनि देखायौँ, महिनौदेखि कुर्सीहरू सफा गरिएका छैनन्, धुलो दङदङ्दी छ भने कोठा गनाइरहेको अवस्था छ। यति महत्त्वपूर्ण आयोजना सञ्चालन गर्नुपर्ने रेलवे विभागका सूचना अधिकारी यति बेलासम्म कार्यकक्षमा आउनुभएको छैन। उहाँको कार्यकक्ष अगाडि राखिएको घडीले पनि त्यो कुराको सङ्केत गरिरहेको छ। घडीमा अहिले 10:30 भएको छ, उहाँ आउनुभएको छैन। यदि भव्य कार्यालय छ, समयमा उहाँहरू आउनुहुन्न, उहाँहरू नआएपछि उहाँहरूका मार्फतका अन्य कर्मचारीहरू आउनुपर्छ भन्ने बाध्यता पनि भएन। यसरी यति खर्चिलो कार्यालयमा तपाईँ हामीले तिरेको करको दुरुपयोग भइरहेको छ। यस विषयमा आम जनता सचेत हुनुपर्नेछ, सरकार सचेत हुनुपर्नेछ र उहाँहरूलाई स्पष्टीकरणदेखि लिएर अन्य कारवाहीहरू अगाडि बढाउनु पर्ने देखिन्छ। 10:30 हाम्रो अमन चित्रकार सूचना अधिकारी रेलवे विभागका सर आइपुग्नु भएको छैन। उहाँको कार्यकक्ष यो रहेछ, हामी ढोका खोलेर उहाँको कार्यकक्ष एकचोटि देखाउँछौँ। त्यही पनि भेट हुन्छ कि भनेर ल, उहाँको कार्यकक्ष यति ढुङ्ग कार्यकक्ष छ उहाँको, तर उहाँ समयमा आइपुग्नु भएको छैन। उहाँको घडीले नै 10:30 भयो भनेर, उहाँको टेबल अगाडि भएको घडीले नै 10:30 देखाइरहेको छ, हामी देख्न सक्छौँ। रेलवे विभागका महानिर्देशक रोहित कुमार विश्वरामको कार्यकक्षको घडीले यति बेला 10:40 गएको सङ्केत गरिरहेको छ। उहाँको कार्यकक्षमा हामी बाहिर बसिरहेको, उहाँको कार्यकक्षको बोर्डले पनि उहाँ बाहिर भनेर भनिरहेको छ। सर, अनुमति लिनुपर्छ तपाईँ नाम पनि भन्नु न, आउन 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 तपाईँ आउनु, गलत गरेर गलत भन्नुभएको छ, आउन आउनु। उहाँको बोर्डले सबै कुराले यो देखाइरहेको छ, समयमा आउनु भएको छैन भन्ने कुरा प्रष्ट गरेको छ। हामीले धेरै कुरा भनिरहनु पर्दैन, उहाँको घडी र उहाँको बोर्डले जे देखाइरहेको छ। यति बेला उहाँ कार्यालय समयमा हाजिर हुनुभएको छैन, आउनुभएको छैन र अब 40 मिनट लगभग पर्खिसकेपछि अब भने हामी पनि हाम्रो काममा जान्छौँ। यस विषयमा सरकारको ध्यान आकर्षण जरुरी छ। जनताको करबाट सेवा सुविधा प्राप्त गरिरहेका राष्ट्र सेवक कर्मचारीले आफ्नो कर्तव्य भुल्नुहुन्न। उहाँहरूले आफूलाई आवश्यक पर्ने विभिन्न मागहरू राखेर सिंहदरबारको गेट हेर्न पछि पर्नु भएको छैन। सेवा सुविधाको लागि भने उहाँहरूले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्ने हो, यसतर्फ उहाँहरू पनि सचेत हुनुपर्छ। दुई ठुला छिमेकी मुलुकहरूलाई रेल सञ्जालले जोड्ने जिम्मा लिएर बसेको रेल विभाग आफै यो अलपत्र परेको छ। बिहान 11 बजेसम्म कर्मचारी कोही आइरहेका छैनन् भने त्यहाँ महानिर्देशक रोहित कुमार विश्वरालका एकजना चालक आएर हामीलाई यसो नगरिदिनका निमित्त आग्रह गरिरहेका थिए। हामीले स्पष्ट भन्यौँ, हामी हाम्रो काम गरिरहेका छौँ, कृपया तपाईँ आफ्नो काम गर्नुहोस्। त्यसपछि उहाँ तल कुद्दै जानुभयो, श्रीमान आउनु भएको छ कि म हेरेर आउँछु किनभने गाडी त आइसकेको छ भन्दै हुनुहुन्थ्यो, तर उहाँको सवारी साधन त्यहीँ रहेछ महानिर्देशक रोहित कुमार विश्वरालजीको, र उहाँ चाहिँ त्यहाँ हुनुहुन्थेन। केही कर्मचारी भनिरहेका थिए यतिखेर सायद उहाँ मन्त्रीज्यू अथवा मन्त्रालयमा कसैलाई भेट्न गएको हुनुपर्छ। यदि त्यसो हो भने पनि, मन्त्रालयमै गएको हो भने पनि, नेपालको ऐन कानुनले के भन्छ भने पहिला कार्यालयमा गएर हाजिरी गर्ने, त्यसपछि मन्त्रालयमा गएर के गर्नुपर्ने हो त्यो गर्ने, होइन भने बिहान मन्त्रालय गएको छु भन्दै 11-12 बजेसम्म कार्यालय नआउने, कहाँ गएको छ, न त्यहाँ कुनै कर्मचारीलाई औपचारिक जानकारी छ, न त्यहाँका महानिर्देशक रेल विभागका महानिर्देशक रोहित कुमार विश्वराल कहाँ गएका हुन् हामीलाई त्यहाँ पत्तो भयो। त्यसै गरी सूचनाको सूचना दिने सूचना अधिकृत तथा वक्ता रहेका अमन चित्रकार त्यतिखेर समेत करिब 11 बजेसम्म कार्यालयमा उपस्थित थिएनन्। उनी कता गएको हो कसैलाई अत्तो पत्तो थिएन। करिब 11 बजेसम्म बन्द भएको ढोका हामी त्यहाँ गइरहँदा कसैले त्यसपछि एक खोलिदिएछ र हामी त्यो कार्यालयभित्र छिर्दै गर्दा त्यहाँ माकुरोलाले जालो लगाइरहेको, त्यसै गरी महिनौसम्म नबढारिएका त्यो भुइँहरू देख्दै गर्दा हामीलाई अनौठो लाग्यो।
राज्य कोष में जनता को कर बाट उठे पैसों वहाँ तातो र चिसो बनाउनका निमित्त एसीहरू राखिएका छन्, भव्य खालको कार्यालय बनाएर अनेक खालका सेवा सुविधाहरू दिएका छन्, तर त्यसको राम्रो व्यवस्थापन पनि गर्न सकिएको छैन, गर्न सकेको छैन यो विभागले, र त्यहाँ अस्त व्यस्त छ। र आजकै कुराकानी गर्ने हो भने महानिर्देशक रोहित कुमार विश्वराल र रेल विभागका प्रवक्ता तथा सूचना अधिकारी अमन चित्रकार करिब एक घन्टा ढिलो कार्यालय, हामी त्यहाँ बसुन्जेल पनि आएका थिएनन्, एक घन्टा आए कि दुई घन्टापछि आए कि आज आउँदै आएनन् कि कहाँ गए कि कसैलाई अत्तोपत्तो छैन। यदि बिदा नै लिएको हो भने पनि त्यसको स्पष्ट जानकारी आफूभन्दा तलका मातहतका कर्मचारीलाई दिनुपर्दथ्यो, र आफू कहाँ गएको हो, किन उपस्थित भइएन यतिखेर कार्यालयमा, त्यो कुराको जानकारी हुनुपर्थ्यो। हामीले धेरै नै बुझ्ने प्रयास गऱ्यौँ। हाम्रो क्यामेरा देखिसकेपछि रेल विभागका कर्मचारीहरू भागाभाग गरे र आफ्नो मुख लुकाउन थाले, कसैले पनि त्यहाँ बोल्ने हिम्मत गरेनन्। यसरी दर्शकबिन, एउटा कार्यालयमा एउटा कर्मचारी, एकजना कर्मचारी मात्रै एक घन्टा ढिलो आइदियो भने आज हामीले उहाँहरू एक घन्टासम्म पर्खिँदा पनि नआइसकेपछि हामी हाम्रो अर्को कामका निमित्त त्यहाँबाट निस्कनु पर्यो, र उहाँ कति घन्टापछि आउनुभयो हामीलाई जानकारी भएन। यसरी एउटा कर्मचारी एक घन्टा ढिलो गरी आउने हो भने यो राष्ट्रलाई कति घाटा पर्दछ त हेर्दा सामान्य लाग्ने यो विषय आर्थिक कोणबाट र समयको कोणबाट पनि पुस्तौँ पुस्ता पछाडि धकेल्ने खालको परिस्थिति छ। कर्मचारी ढिलो आइदिने, मन लाग्दै आइदिने, आफ्नो मामाघर र ससुराली गएको जस्तै मन लागेको बेलामा सरकारी गाडी चढेर सरकारी तेल हालेर ढल्कँदै ढल्कँदै आउने यस्ता कर्मचारीलाई के भन्ने? यी नयाँ बाबु साहेबहरूलाई हामी राष्ट्र सेवक कर्मचारी होइन, राष्ट्रघाती कर्मचारी हुन् भनेर हामीले भन्नु पर्दैन, किनभने उनीहरूकै यही हरकतले देखाइरहेको छ। सार्वजनिक जीवन जिम्मेवारीमा बस्ने, जनताको करबाट तलब भत्ता खाने तर मन लाग्दी गर्ने यस्ता कर्मचारीलाई सम्बन्धित निकायले बेलैमा चनाखो भएर नियन्त्रण नगर्ने हो भने प्रजातन्त्रको ठाउँमा, लोकतन्त्रको ठाउँमा कर्मचारी तन्त्र हावी हुने, कर्मचारी तन्त्रले जनतालाई शोषण गर्ने अवस्था आइसकेको छ। एउटा राष्ट्र सेवक भनेको कर्मचारी एक दिनमा एक घन्टा ढिलो आउँदा महिनामा 25 दिन कार्य दिन गणना गर्ने हो भने महिनामा ऊ 25 घन्टा ढिलो आउँछ, त्यो भनेको 10 देखि 5 बजेसम्म 7 घन्टा काम गर्ने हो भनेर अवधि गणना गर्ने हो भने महिनाको 4 दिन ऊ कामै नगरी ढिलो आएर सिद्धाइ दिन्छ यो राष्ट्रको समय। त्यसै गरी यो रेल विभागमा त्यहाँ आधिकारिक रूपमा 19 कर्मचारी देखिन्छ वेबसाइटमा, अरू करारमा राखिएको अथवा ज्यालादारीमा राखिएका आफ्ना भाइ भतिजा भर्ती गरेको कति होलान्, 19 कर्मचारी मात्रै प्रत्येक दिन 4 घन्टा काम चोर्ने गरे भने 76 दिन बराबरको समय राष्ट्रलाई घाटा बनाउँछन् एक महिनामा। र यो 76 दिन भनेको 3.5 महिना जतिको समय हुन्छ, र 76 दिन जति भनेको 3.5 महिना जतिको समय 19 जना कर्मचारीले राष्ट्रलाई घाटा गराइरहेका छन् एक महिनामा। र एक कर्मचारीले महिनाको 40,000 तलब बुझ्छन् भनेर हिसाब गर्ने हो भने ती कर्मचारीले काम नगरे पनि महिनाको 1,20,000 राज्य कोषबाट तिनीहरूले खान्छन्, काम चोरेरै खाँदा रहेछन्। यसरी घाटा बनाउने, एकतिर राष्ट्रिय समय यसरी खपत गर्ने, बिना काममा राष्ट्रिय समय खर्च गरिदिने, त्यो काम नगरेको अवधिको पनि जनताको रगत पसिनाबाट उठेको करबाट जम्मा भएको राज्य कोषबाट तलब भत्ता बुझ्ने यस्ता खालका कर्मचारीलाई अन्तत नियन्त्रण चाहिँ कसले गर्ने? नियमन गर्ने संस्थाहरू नभएका होइनन्, नियामक निकायहरू नभएका होइनन्, तथापि त्यही नियामक निकायमै गरेर जी हजुरी गरेर चाकरी चाप्लुसी गरेर आफ्नो जागिर जोगाइरहेका र मालदार विभागमा जागिर खाएर टाइफाइ गरेर हिँड्दै गरेका यस्ता कर्मचारीहरूलाई नियन्त्रण गर्न सकिएन बेलैमा भने जनताले यसको प्रतिवाद गर्नेछन्। आखिर यो भएको के हो त? रेल विभागको यो मनलाग्दी हरकत कसले गर्दा भइरहेको छ? यसको नियन्त्रण र नियमन गर्नुपर्ने भनेको कर्मचारीहरूका हाकिम महानिर्देशक रोहित कुमार विश्वरालले हो, तर उनी आफै फरार छन्, आफै हराइरहेका छन्। कहाँ गए आज दिनभरि? हामी बिहान 1 घन्टा गएर खोज्यौँ, कार्यालय समय 10 बजेबाट निरन्तर पाउने 11 बजेसम्म खोज्दा पनि उनी कतै झुल्किएनन्। कुनै कर्मचारीलाई र कम्तीमा उनका आफ्नै सवारी चालकलाई पनि उनी कहाँ गए अत्तोपत्तो छैन। त्यसै गरी सूचना अधिकारी, सूचना अधिकृत हुँ, प्रवक्ता हुँ भनेर ठुलो कुरा गर्ने अमन चित्रकार कहाँ गए आज दिनभरि? बिहानभरि थिएनन्, कसैलाई त जानकारी छैन यी अमन चित्रकार नाम गरेका यी कर्मचारी कता हराइरहेका थिए।
र यसरी हामीले हिसाब गर्ने हो भने कर्मचारीहरूले केही समय ढिला गरिदिएका कारणले हाम्रो राष्ट्रिय समय कसरी खेर गइरहेको छ र त्यो बराबर यी कर्मचारीहरूले जनताको रगत पसिनाबाट उठेको करबाट जम्मा भएको राज्य कोषबाट तलब भत्ता सुविधा लिइरहेका छन्। यस्ता बेहिमान यस्ता कामचोर कर्मचारीहरूलाई गर्ने के? यस विषयमा कुराकानी गर्छौँ आज हामी, र यस विषयमा कुराकानी गर्नका निमित्त यस्ता कामचोर कर्मचारीहरूका लागि नियमन गर्ने नियामक निकाय राष्ट्रिय सतर्कता केन्द्रसँग यतिखेर हामी कुराकानी गर्छौँ, र हामीसँग प्रत्यक्ष सम्पर्कमा यतिखेर राष्ट्रिय सतर्कता केन्द्रका सूचना अधिकारी हरिप्रसाद शर्मा हुनुहुन्छ। दर्शकबिन, दृश्यमा एकछिन हामी पुनः देखाउन चाहन्छौँ। काठमाडौँको विशालनगर स्थित रहेको रेल विभाग यो नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको छ, र यो रेल विभाग यतिखेर रेलको चर्चा पुनः चल्दै गर्दाखेरि दुई छिमेकी मुलुक भारत र चिन जोड्ने जिम्मेवारी लिएको, रेल बनाउने जिम्मेवारी लिएको रेल विभाग, यही उद्देश्यले यो गठन गरिएको, यो रेल विभागको अवस्था के रहेछ भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ, तथा हरेक ठाउँमा यो खालको हविकत, यो खालको अवस्था देख्दा हामीलाई अचम्म लागिरहेको छ, र समयमै कर्मचारीहरू उपस्थित नभएको हामीले प्रमाणसहित हाम्रा दर्शकहरूलाई देखायौँ। र यस विषयमा विशेष गरी अब यसमा राष्ट्रिय सतर्कता केन्द्रले पनि यस्ता खालका कामचोर कर्मचारीहरूलाई बेलामा सजग गराउने, नसिहत दिने, दण्ड जरिवाना गराउनुपर्ने हो। अब राष्ट्रिय सतर्कता केन्द्रले यो खालको प्रमाण हामीले राखिसकेपछि के गर्छ त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग राष्ट्रिय सतर्कता केन्द्रका सूचना अधिकारी हरिप्रसाद शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर शर्माजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। ल, आज हिजोबाटै हामीले अहिले अब रेल विभागको चर्चा चलिरहेछ, रेल विभाग अहिले एउटा महत्त्वपूर्ण विभाग पनि किन भएको छ भने दुई छिमेकी मुलुकलाई जोड्ने, रेल बनाउने जिम्मेवारी लिएको विभाग के रहेछ त? यतिखेर प्रधानमन्त्रीको चिन भ्रमणमा पनि यहाँ कुरा आइराखेको छ, हामीले बुझ्ने प्रयास गऱ्यौँ। उहाँहरूको वेबसाइटमा नम्बर एउटा दिएको छ 4517924, र कसैको पनि त्यहाँ महानिर्देशक रोहित कुमार विश्वालको नम्बर छैन, त्यहाँ प्रवक्ता सूचना अधिकृत अमन चित्रकारको ल्यान्डलाइन नम्बर उठ्दैन, र 4517924 फोन गर्दाखेरि जे जस्तो त्यहाँ सन्देश आउँछ, तपाईँले यो सन्देश एकचोटि सुन्नुहोला, तपाईँ हाँस्नुहुन्छ, मुर्छा परेर हाँस्नुहुन्छ। यो अङ्ग्रेजी जसरी त्यहाँ सन्देशको रूपमा प्रवाह गरिन्छ, यस्तो खालको बेइज्जती त्यहाँ फोन गर्दा सुन्नुपर्छ एउटा कुरा है, म सबै कुरा यहाँलाई राख्दा सहिलो हुन्थ्यो। सुनिरहनु भएको छ शर्माजी? सुनिरहनु भएको छ है। त्यसपछि त्यहाँ हामीले प्रवक्ता अमन चित्रकारको नम्बर दिनुभयो त्यहाँ 4517924 फोन उठाउनेले, अनि उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँ रिसाउनु भयो, मेरो नम्बर त मलाई कसले दियो, म भोलि नै गएर ठिक पार्छु त्यो कर्मचारीलाई भन्नुभयो। त्यसपछि अब आज बिहानै ती कर्मचारीलाई ठिक पार्लान् भनेर हामी गयौँ रेल विभाग, 10 बजे ठ्याक्क पुग्यौँ, कोही आएको छैन, चरो मुसो कोही छैन, केही चालकहरू तर केही सवारी साधन मर्मत गरिरहेका छन्, कमिसनको कुरो होला, कुरो भइराखेको छ, किनभने चालकहरूले यसरी सवारी साधन पुनर्निर्माण गर्दा कमिसन खान्छन्, तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि कुर्यौँ त 5 मिनट कुर्यौँ, 10 मिनट कुर्यौँ, 20 मिनट कुर्यौँ, 45 मिनट कुर्यौँ, झन्डै 1 घन्टा कुर्यौँ, अह कोही आउँदैन, कसैलाई थाहा छैन महानिर्देशक रोहित कुमार विश्वराल कहाँ गए, त्यहाँका प्रवक्ता तथा सूचना अधिकारी अमन चित्रकार कहाँ गए, कसैलाई थाहा छैन रेल विभागको के छ त अहिलेको अवस्था भनेर हामी दर्शकका निमित्त केही सामग्री तयार पार्न गएका थियौँ, कोही आउँदैन, अब कहाँ खोज्न जाने भन्नुहोस् त, हामीले के गर्ने? यो रेल विभाग सरकारी निकाय भएको, ऊ आफैमा जिम्मेवारी विभाग हो, यो सरकारी निकायले काम गर्नुपर्ने कामहरू उसले गर्नुपर्ने र आफ्नो दायित्व पुरा गर्नुपर्ने, सबै सरकारी निकायले आफ्नो तोकेको जिम्मेवारी पुरा गर्नुपर्ने दायित्व सम्पूर्ण सरकारी निकायहरूको हो। जहाँसम्म यो सूचना अधिकारीको सम्बन्धमा छ, यी हाम्रो सरकारी निकायहरूमा आफ्ना जिम्मेवारी हुन्छन्, राष्ट्रिय सूचना आयोगले सूचना अधिकारीको सबै त्यो डिटेलमा वेबसाइटमा नम्बर राखिदिनुपर्ने, गुनासो सुनायो गर्नुपर्ने, त्यो सूचना आयोगले पनि नियमन गरिरहेको हुन्छ, र यो कर्मचारीको उपस्थितिको बारेमा राष्ट्रिय सतर्कता केन्द्रले पनि नियमनकारी निवा त्यो जिम्मेवारी पुरा गरेका हुन्छ। अब यस विषयमा यसको अब हामी बुझौँला, अहिले बल्ल अब यसको जानकारी आयो, तर अब यो यदि मात्रै होइन, रेल विभागका महानिर्देशक हुनुहुन्छ, सम्बन्धित मन्त्रालयको सचिव हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, सबै जिम्मेवारी व्यक्ति हो, सम्पूर्ण ठाउँमा सतर्कता केन्द्रले मात्रै लट्ठी लाएर डन्डी लाएर हुने विषय होइन, सबै हामी सबै कर्मचारीहरूको आफ्नो जिम्मेवारी पुरा गर्ने दायित्व हामी सबै कर्मचारीको हो, तर राष्ट्रिय सतर्कता केन्द्रले आफूले जिम्मेवारीमा
अब यो सूचना आएपछि हामीले आफ्नो जिम्मेवारी पुरा गर्छ। शर्माजी अब सुन्नुहोस् न, अब त्यहाँ प्रवक्ताको ल्यान्डलाइन नम्बरमा फोन नउठिसकेपछि अर्को ल्यान्डलाइन नम्बरबाट कुनै कर्मचारीले उहाँको नम्बर दियो, यो नम्बर अफिसियल हो, व्यक्तिगत हो, थाहा भएन, हामीले फोन गऱ्यौँ, उहाँ धम्क्याउन थाल्नुभयो, कसले दियो तपाईँलाई यो नम्बर, म कारवाही गर्छु त्यो कर्मचारीलाई, यही हो एउटा प्रवक्ताले बोल्ने। राष्ट्र सेवक कर्मचारी 10 बजेदेखि 5 बजेसम्म मात्रै हुन्छ, यदि हुन्छ भने बिहान हाजिरै नगरिकन राष्ट्र सेवक कर्मचारी नभइकन कहाँ गए अहिलेसम्म, मन्त्रालय गए कि कहाँ गए कि, ससुराली गए कि, मामाघर गए कि, कसैलाई घुमाउन लिएर गए कि, सरकारी गाडीको दुरुपयोग गरे कि, यो हदसम्मको हामीले सूचना माग्दा फोन गर्दा झगडा गर्ने, यो हदसम्मको एउटा सार्वजनिक संस्था जनताको करबाट चल्ने सरकारी संस्थाका ती राष्ट्र सेवक कर्मचारी भन्नेहरूले त्यो हरकत गर्न मिल्छ शर्माजी? मिल्दैन, मिल्दैन। कुनै पनि कर्मचारीले आफ्नो दायित्व भुल्नु हुँदैन, सभ्य नम्र व्यवहार गर्नुपर्ने हुन्छ, ठिक छ। आफ्नो आफूले देखा के अरे समाजमा देखेका विकृतिको बारेमा, विसङ्गति बारेमा क्वेसन उठाउने हर नागरिकलाई अधिकार हुन्छ, सञ्चार जगतलाई नहुने कुरै भएन। तर आफ्नो भएको के चाहिँ ठिक छ, यो यो काममा गएको भने कुनै काममा भने पुष्ट्याङ गर्नुपर्ने हुन्छ, झर्कने अधिकार कर्मचारीलाई रहँदैन, यसै गर्नु हुन्न, यस्ता चिजहरू गलत हुन्, यसलाई हामी सुधार गर्नुपर्ने हुन्छ। अब नेपाल सरकारका विभिन्न वेबसाइटहरू हामी हेरिरहेका हुन्छौँ, ती धेरै वेबसाइटहरूमा चाहिँ प्रवक्ता सूचना अधिकारीको मोबाइल फोन नम्बर हुन्छ त्यहाँ, अनि महानिर्देशकको पनि मोबाइल फोन हुन्छ, कुनै पनि समय मीडियाले अरू मानिसले यदि सरकारवाले जानकारी लिन सक्छ। तर यो रेल विभागको चाहिँ किन मोबाइल नम्बर नराखे, किन उनीहरू चाहिँ अलिक फरक हुन्, नयाँ बाबु साहबहरू हुन्, को हुन् उनीहरू? होइन होइन सर, जसरी म अहिले भ्याली बाहिर छु, तपाईँसँग म सम्पर्कमै छु, उहाँहरूको जिम्मेवारी पनि यही पाटोबाट हो, र सबैले आफ्नो जिम्मेवारी तत्त जहाँ जहाँ जुन जुन निकायका छन् सरकारी निकायले जनताको करबाट जनताले तिरेको करबाट आफ्नो जीविका गुजारेका सरकारी कर्मचारीले आफ्नो जिम्मेवारी भुल्नु हुँदैन। ल, सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। तपाईँ हरिप्रसाद शर्मा यतिखेर राष्ट्रिय सूचना केन्द्रका सूचना अधिकारी, 9:22 जाँदा योभन्दा अगाडि करिब 5 मिनट अगाडिदेखि हामीसँग बोलिरहनु भएको छ है, तपाईँको त 5 बजेपछि त काम सकिनु पर्ने नि, बोल्दिनँ भनेर बस्नुपर्ने नि अवश्य है, तर तपाईँ बोलिरहनु भएको छ। तर त्यो अमन चित्रकार भन्ने व्यक्तिलाई हामीले यहाँबाट ल्यान्डलाइनमा फोन गर्दा गर्दै कहिले फोन लाग्दैन त्यो ल्यान्डलाइनमा, त्यहाँबाट कसैले मालागर अथवा ससुरालीमा फोन गरिराखेको थियो कि फोनै लाग्दैन, बल्ल बल्ल फोन लागेर उनलाई फोन गरेको, 5 बजेपछि फोन गर्ने तपाईँ को भनेर झर्कँदै हुनुहुन्थ्यो, यो भन्ने अधिकार हुन्छ? होइन, हुँदैन। जिम्मेवार तहमा बसेको मान्छेले, किनकि यो सम्बन्धित निकायले प्रवक्ता सूचना अधिकारी भनेर तोकेको नै 10-5 होइन, ठिक छ, मध्यरातमा 12 बजेको त्यो विषयमा नहोला, तर कार्य समय 5 बजे भन्ने कुरा होइन, किनकि नभए त सूचना अधिकारी तोकिनु भएन, प्रवक्ता जिम्मेवारी लिनु भएन नि त, जिम्मेवारी लिने अरू अनि जिम्मेवारी बहन नगर्ने चाहिँ त्यो चाहिँ त यो इथिक्स भन्दा बाहिर हो विषय हो। त्यही त, अब हेर्दा सामान्य लाग्छ होला हाम्रा दर्शकलाई पनि, तर एउटा कर्मचारीले दिनको 1 घन्टा ढिलो आइदियो भने, आज उहाँहरू करिब 1 घन्टा ढिलो आउनु भएको थियो, 2-3 घन्टै ढिलो आउनुभयो कि हामीलाई थाहा भएन, हामी अर्को कामले गर्दा अरू काममा लाग्नु पऱ्यो, हामी त काम नभएका होइनौँ नि त यिनीहरू जस्ता, हामी लाग्यौँ करिब 1 घन्टा ढिलो आउँदा के हुँदैछ भने शर्माजी हेर्नुहोस् न, 25 दिनमा 25 घन्टा एउटै कार्यालयमा एउटा कर्मचारीले 25 दिनमा 25 घन्टा खाइदियो राष्ट्रको समय। यदि 7-10 बजेसम्म 7 घन्टा काम गर्ने भनेर सोच्ने हो भने महिनाको 4 दिन कामै नगरी भनेको ढिलो आएर, 1 घन्टै मानिलिउँ ल, 1 घन्टापछि आएछन् भनेर सोचौँ, कामै नगरी ढिलो आएर सिध्याइदिने रहेछन् के रेल विभागमा वेबसाइटमा 19 कर्मचारी, त्यो 19 कर्मचारी नै 1 घन्टा ढिलो आइदियो भने हाकिम नआएपछि तलको पिए किन चाँडै आउने, ढिलै आइरहेका थिए, हामी गएपछि करिब 15 जना जति त पछि आउँदै थिए, 19 जना ढिलो आयो भने 4 दिन काम नगर, यो 76 दिन हुँदो रहेछ एक महिनामा, भनेको 76 दिन एक महिनामा यी सबै 19 कर्मचारीले 1 घन्टा ढिलो गर्दा एक महिनामै समय हेर्ने हो भने 3.5 महिना जतिको समय खाइदिँदो रहेछन् सित्ने उसै कामै नगरी ढिलो आएर, अनि एउटा कर्मचारीले दिनको महिनाको 40,000 तलब बुझ्छ भनेर सोच्ने हो भने ऊ काम नगरे पनि महिनाको 1,20,000 राज्य कोषबाट खाइरहेका छन् यिनीहरू, यस्ता कर्मचारीले काम चोरेर 1 घन्टा ढिलो आउने, त्यसको पनि समय त्यसको पनि तलब खाइदिने, अनि राष्ट्रको चाहिँ 19 कर्मचारी छन् रेल विभागमा, महिनामै 76 दिन बराबरको समय खाइदिने क्या, यहाँले बुझ्नुभयो कि भएन, एकजनाले 1 घन्टा खाएको छ, अर्कोले 1 घन्टा खाएको छ, ढिला आएको छ, अनि त्यसो गर्दा महिनामा 4 दिन खासको समय त्यसै खाइदिएको छ, 1-1 घन्टा गरेर जोड्दै जाने हो भने, त्यसरी गर्ने पनि 19 जना कर्मचारीले एक महिनामा यो राष्ट्रको समय 76 दिनभन्दा बढीको भनेको करिब 3.5 महिनाभन्दा बढी समय खाइदिँदा रहेछन्, तल पनि खाँदा रहेछन्, यस्तो ठुलो घाटा छ कर्मचारी ढिला आउनुमा। अब यहाँहरूको एउटा दायित्व भनेको कर्मचारी समयमा आयो कि आएन हेर्ने पनि हो, अब के गर्नुहुन्छ भन्नुहोस् त यी कर्मचारीहरूलाई यहाँहरूले?
त्यस्तो हामीले सबै सम्पूर्ण सरकारी कार्यालयको 365 दिने सतर्कता केन्द्रले गएर स्वयं उपस्थिति भएर हेर्ने भन्ने कुरा हुँदैन, सम्भव पनि हुँदैन, व्यवहारिक पनि हुँदैन, किनकि तत्त्व निकाय आएमा जिम्मेवारी हुन्। अब यो सूचना आइसकेपछि हामी त्यहाँ के रहेछ हामी एकचोटि अवश्य बुझ्नेछौँ र त्यसको सिनेरियो हामीले हेर्नेछौँ। होइन के रहेछ त अब हाम्रै दृश्य एकचोटि युट्युबमा जान्छ मजाले दोहोऱ्याइ तेराइ हेर्नुहोस् न हुन्छ। ठिक छ है, ठिक छ, त्यो अवश्य छ त्यसलाई हामी त्यसपछि हामीले के गर्ने अब अब के गर्नुहुन्छ तपाईँहरूले त्यहाँ हेर्नुहोस् त गएर धारोमा पानी खोलेको यस्तो हिलो आयो कि आत्यौँ हामीले, ओहो के भइरहेको छ यो ढल पो आइरहेको छ कि ढलै आइरहेको छ धारोमा, यस्तो पनि हुँदो रहेछ है। अब एकचोटि यसो गर्नुहोस् महानिर्देशक रोहित कुमार विश्वराल राईलाई विश्वराल र ती प्रवक्ता तथा सूचना अधिकृत हुँ भन्ने अरुण चित्रकारलाई एकचोटि तपाईँहरूले के गर्नुहुन्छ त अब यो विषय राखिसकेपछि तपाईँलाई शङ्का लाग्छ भने हाम्रो दृश्यहरू पनि दोहोऱ्याइतिर हेर्नुहोस्, हामीले कतिपय अझ अरू दृश्यहरू राख्न सकेका छैनौँ, हामीसँग छ त्यो दृश्य पनि हामी यहाँलाई दिन्छौँ। ल तपाईँ राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ यसबारेमा के गर्दो रहेछ हामी नजिकबाट निगरानी गरिरहेका छौँ, हेर्छौँ तपाईँहरूको गतिविधि, तपाईँहरूले पनि के गर्नुहुँदो रहेछ। हुन्छ हरिप्रसाद शर्माजी, धेरै धेरै धन्यवाद छ, पछि पनि यहाँसँग कुराकानी गरौँला। ल धन्यवाद प्रश्नको लागि। हस् हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सतर्कता केन्द्रका सूचना अधिकारी हरिप्रसाद शर्मा। कसरी सतर्क बनाउँदो रहेछ त रेल विभागलाई अथवा यस्ता खालका हरकत गर्ने महानिर्देशक रोहित कुमार विश्वराल र आफूलाई प्रवक्ता तथा अधिकृत सूचना अधिकृत हुँ भन्दै घमण्ड गर्ने अमन चित्रकारलाई कारवाही गर्छ या गर्दैन, हामी नजिकबाट निगरानी गर्छौँ, निरन्तर खबरदारी गर्छौँ, हाम्रा दर्शकलाई देखाउँछौँ। यो मात्र होइन दर्शकबिन, राष्ट्र सेवक कर्मचारी हुँ भनेर तलब भत्ता खाएर ठुल्ठुला कुरा गर्ने, समयमै कारणले नआएर राष्ट्रका समय खाइदिने यस्ता खालका राष्ट्रका धमिराहरू एक एक खोजेर हाम्रा दर्शक समक्ष राख्छौँ। दर्शकहरूले नै निर्क्योल गर्नुहोस् यी राष्ट्र सेवक कर्मचारी हुन् कि राष्ट्रघाती कर्मचारी हुन्। यसो भन्दा गर्दा फेरि आफ्नो इमान सबै कुरा लगाएर जीव ज्यान दिएर राष्ट्रको सेवा गर्ने राष्ट्र सेवक कर्मचारीहरू पनि छन्, उहाँहरूप्रति हाम्रो सम्मान छ र यस्ता कर्मचारीप्रति चाहिँ हामी कहिले पनि सहमत हुन सक्दैनौँ। र दर्शकबिन, त्यतिखेर अब हामी फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थाको माग गर्दै अभियन्ता ई र चाउ नौपाने लगायतका केही युवाहरू गत मङ्गलबार 1 बजेदेखि उभिएर विरोध गरिरहेका छन् काठमाडौँ महानगरपालिकाको नगर प्रमुखको कार्यकक्ष प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह अगाडि। पछिल्लो 7 दिनदेखि उभिएर विरोध गरिरहेका यी अभियन्ता यीको स्वास्थ्य बिग्रिरहेको भन्ने खबर आइरहेको छ, खुट्टा सुन्निएको छ। लामो समयदेखि यसरी उभिरहँदा स्वभावतः खुट्टा सुनिन्छ, तर निरन्तर यिनी उभिरहेका छन्। यिनी मात्रै होइनन्, चाउ नौपाने लगायतका अन्य अभियन्ताहरू र उहाँहरूको एउटै माग छ, काठमाडौँ महानगरपालिकाले जसरी फुटपाथ व्यवसायीहरूलाई बलात् ढङ्गबाट विस्थापित गर्यो त्यसरी गरिनु हुँदैन थियो, उनीहरूलाई विकल्प दिनुपर्दथ्यो मानवीय ढङ्गबाट, अन्तर्राष्ट्रिय अभ्यासबाट पनि। र नेपालकै संविधानको कुराकानी गर्ने हो भने पनि संविधानको मर्म हो रोजगारीको रोजगारीको अवसर दिने, स्वरोजगारी सिर्जनामा राज्यले सहयोग गर्ने। र यसो भन्दै गर्दा यी अभियन्ताहरूले स्पष्ट के बनाएका छन् भने फुटपाथलाई व्यवसायको थलो बनाउनुहुन्न। त्यसो भन्दै गर्दा जसरी बलात् ढङ्गबाट लखेटिएको छ, निषेध गरिएको छ, यसो नि गरिनुहुन्न, विकल्प दिनुपर्दछ। हरेक समस्याका विकल्प हुन्छन्, हरेक समस्याभित्र सम्भावना र चुनौती हुन्छन्। तथापि यो विकल्पलाई निषेध गर्दै काठमाडौँ महानगरपालिकाले यसो किन गरिरहेको छ र आजै काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले यी अभियन्ताहरूसँग कुराकानी गर्न खोजेको भन्ने कुरा आइरहेको थियो। तथापि अभियन्ताहरूले एकजना नगर प्रहरी पठाएर हप्काएको शैलीमा आइहाल्नु होइन भने भेट हुँदैन भनेको परिस्थिति हो भनेर स्पष्ट पार्नुभएको छ। यतिखेर अभियन्ताहरू अहिले पनि राष्ट्रिय सभागृह अगाडि उभिरहनु भएको छ। उहाँहरूको अहिलेको स्थिति के छ, उहाँहरूको माग के हो, के नगर प्रमुखले वार्ताकै निमित्त बोलाएको हो भने वार्तामा बसेर यो समस्याको समाधानको विकल्पहरू खोज्ने हो कि के हो त, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हाम्रो एउटा टिम नै अहिले त्यहाँ पुगेको छ र प्रत्यक्ष सम्पर्कमा अभियन्ता यी हामीसँग हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, र तपाईँ पछिल्लो मङ्गलबार 1 बजेदेखि निरन्तर उभिएर विरोध गरिरहनु भएको छ र पछिल्लो 7 दिनदेखि उभिएर विरोध गरिरहँदा अहिले यहाँको स्वास्थ्य अवस्था के छ? हजुर, मेरो खुट्टा अलिअलि सुन्निएको छ, अलिअलि पिपाउला जस्तो भइरहेछ होइन, तर अब मैले जुन समस्या भोगेको छु होइन, जुन सडक व्यवसायहरूले समस्या भोग्नुभएको छ, जुन उहाँले हिंसा भोग्नुभएको छ होइन, उहाँहरूको जुन अब कसैको हात बाँच्यो होला, कसैको अब परिवार टुट्ने अवस्था आयो होला, कोही भारत जान बाध्य भयो होला, कोही खाडी जान बाध्य भयो होला, होइन भनौँ न उहाँको परिवारबाट छुट्टिनु पऱ्यो होला, बच्चालाई स्कुलबाट निकालेर श्रममा लगाउ बाल श्रममा लगाउनु पऱ्यो होला होइन, त्यो पीडाको अगाडि त मेरो पीडा त केही पनि होइन। तर तपाईँको अहिले स्वास्थ्य स्थिति बिग्रिसकेको र कुनै पनि अवस्थामा ढल्ने स्थिति रहेको छ भन्ने सुनिन्छ, के छ अहिले भन्नुहोस् त?
होइन हजुर, अब ढलिए ढलिएला अब के गर्ने, अब यस्तै रहेछ होइन, अब यो विद्रोह गरेपछि अब ढल्न पनि तयार हुनु पर्यो होइन, त्यसमा अब के भन्ने, अब यो यस्तो देश हो कि जहाँ चाहिँ अब तपाईँको मान्छेको प्लेन एक्सिडेन्ट हुँदाखेरि, क्र्यास हुँदाखेरि, मृत्यु हुँदाखेरि चाहिँ समाचार बन्छ होइन, सरकारले बिदा दिन्छ, तर बसमा कसैको मृत्यु भयो भने त्यो न समाचार बन्छ न त्यसको बारेमा चर्चा हुन्छ। त्यस्तै गरेर यो जुन 10,000 परिवार हुनुहुन्छ काठमाडौँमा होइन, उदाखाने वर्गको होइन, दैनिक ज्यालादारीमा निर्भर सडक व्यवसायहरू, उहाँहरूको अब कतिजनाले आत्महत्या पनि गर्नुभयो होला, कतिजना दिनको एक छाकमा बाँचिराख्नु भएको होला, कतिजनाको स्वास्थ्य बिग्रियो होला होइन, त्यो त समाचारै भन्दैन नि, अब कसरी दुःखद कुरा छ। तर अभियन्ता यतिखेर काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले तपाईँहरूलाई वार्तामा बोलाएको र तपाईँहरू चाहिँ कुनै राजनीतिक पूर्वाग्रह साँधेर वार्तामा नगएको भन्ने कुरा गर्नुभएको छ नि त, के हो यथार्थ? दर्शक मित्र, यतिखेर हामी राष्ट्रिय सभा गृह अगाडिबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यहाँ अभियन्ता यी लगायतका केही युवाहरू, चाउनो बानी लगायतका युवाहरू निरन्तर पछिल्लो 7 दिनदेखि उभिएर विरोध गरिरहेका छन्। विरोध वार्ता गर्ने कुरा थिएन होइन, हजुर हेलो, सुनिराख्नु भएको छ हजुर। अब तपाईँहरूलाई आज नगर प्रमुखले वार्तामा बोलाउँदा पनि नगएको भन्ने कुरो छ नि, के हो यथार्थ, के हो, तपाईँहरू किन जानु भएन वार्ताका निमित्त? होइन, यो कस्तो भयो भने हिजो बेलुका 6 बजी चाहिँ उहाँको कानुनी सल्लाहकार होइन, हिजो हामीसँगै डक्टर केसीको अभियानमा उभिनु भएको ओम प्रकाश हरियालजीले होइन, यहाँ हामी जुन ठाउँमा आन्दोलन गरिरहेका छौँ होइन, त्यहाँ 6 बजे आउनुभयो बेलुका, अनि उहाँले चाहिँ शुभ समाचार छ भनेर भन्नुभयो। अनि के शुभ समाचार भन्दाखेरि बालनले वार्ता कुरामा सकारात्मक भएका छन्, 81 सकारात्मक भएका छन् अनपेक्षित रूपले। तर उहाँको के आग्रह छ भने उहाँ भेन्डरहरूसँग कुरा गर्न, भनौँ न जुन सडक व्यापारीहरूको प्रतिनिधिसँग कुरा गर्न तयार हुनुहुन्न, तर तपाईँसँग कुरा गर्न सकारात्मक हुनुहुन्छ, तपाईँको एउटा साथी लिएर जाँदाखेरि हुन्छ होइन, मैले त्यही हिसाबले कुरा गराएको छु भनेर भन्नुभयो। मैले पनि भने म त यो अभियानकर्ता हुँ, मैले अब कानुनी चिजहरू नबुझ्या हुनसक्छु, मैले पूर्वाधार सम्बन्धी कुराहरू नबुझ्या हुनसक्छु, त्यही भएर त्यस्ता विशेषज्ञहरू साथीहरू जो सँगै उभिएका छन् तीमध्ये एकजनालाई चाहिँ मैले लिएर जान्छु भन्ने कुरा गरेको थिएँ होइन। आज दिउँसो चाहिँ 81:12 बजे चाहिँ एउटा नगर पोखरी यहाँ आउनुभयो हामी माझ होइन, अनि उहाँले के भन्नुभयो भने यहाँको नेताको होइन भनेर यसो त्यो शैलीमा होइन, अनि मेयरले भेट्न बोलाएको छ भनेर होइन। अब मैले उहाँलाई के भने अब हामीलाई आधा घन्टा समय दिनुहोस् होइन, कानुन विज्ञ साथी जो हुनुहुन्छ उहाँ यहाँ हुनुहुन्न होइन, उहाँ आउनुभएपछि पुलचोकबाट आउनुहुन्छ, उहाँ आउनुभएपछि हामी सँगै बसेर कुरा गर्दा अलि बढी अर्थपूर्ण होला भनेर होइन। अनि त्यसपछि चाहिँ त्यसको आधा मिनट नबित्दै अर्को नगर प्रहरी आएर होइन आउने होइन भनेर एकदम हप्काउने शैलीमा कुरा गर्नुभयो होइन। अनि मैले चाहिँ के भने अब हेर्नुहोस् आधा घन्टा समय हामीलाई चाहिन्छ भनेर, अब अहिले आउने होइन भने हजुर हजुर हामीलाई सुनिरहनु भएको छ हजुर हजुर सुनिरहेको छु। अनि मैले पनि त्यो प्रतिक्रिया जनाइदिएँ, अनि त्यसपछि चाहिँ उहाँ कानुन व्यवसाय साथी आउनुभयो होइन, त्यही पनि हामीले निकै समय कुर्यौँ होइन, तर उहाँले फेरि बोलाउनु भएन। अनि एकैचोटि चाहिँ के भयो भने तपाईँको त्यो घटना लगत्तै उहाँ यहाँ पार्किङ लटमा बसिराख्नु भएको रहेछ होइन, वार्ता भने त टेबलमा हुन्छ नि त, तपाईँको पार्किङ गर्ने ठाउँमा त हुँदैन होइन कुर्सी होइन। त्यसपछि तपाईँको कस्तो भयो भने 81:10 होइन, अहिलेसम्म चाहिँ उहाँको फेसबुक स्टेटस कसरी आउँछ भनेर सुनिएको थियो, आज प्रत्यक्ष देख्ने पाइयो होइन, 10 मिनटमा त्यो स्टेटस आयो उहाँको। अनि त्यसपछि अब भनौँ न हामीले त यो के भने यस्तै शान्तिको कुरा होला भनेर भुल्न पनि तयार थियौँ, तर उहाँले त्यसरी त्यो व्यवहार देखाउनु भएपछि, त्यो अब एउटा किसिमको फटापन्थी देखाउनु भएपछि हामीले पनि अब आफ्नो पक्षको कुरा राख्न पर्ने बाध्यता भयो। यहाँ नारायण वागले पनि हुनुहुन्थ्यो, एकजना बालेनकै क्याम्पेनमा हिँड्नुभएको अभियानकर्ता पनि हुनुहुन्थ्यो हामीसँग, एकजना तपाईँको भनौँ न यहाँ सडक व्यवसाय साथी पनि हुनुहुन्थ्यो, उहाँहरू सबै यो कुराको साक्षी हुनुहुन्छ, सिसिटिभी क्यामेराहरू पनि यहीँ छन् होइन, उहाँ हामीलाई बाहिर भेट्न आउनुभएको नि होइन, त्यो किसिमको इन्टेन्सन पनि थिएन होइन,
त्यही भएर यो त सबै कस्तो भने प्रोपोगेन्डा मात्रै हुने ताल जस्तो मात्रै देखेँ मैले, मैले त त्यही नै बुझेँ हजुर। अभियन्ता यी तपाईँले नगर प्रमुख महानगर प्रमुख वालेन्द्र शाहले फटापन देखायो भनिराख्नु भएको छ, कुन आधारमा? होइन यो तपाईँको अब जुन किसिमले उहाँ हामीलाई बोलाइयो होइन, अनि जुन किसिमले उहाँको कानुनी सल्लाहकारसँग अघिल्लो दिन कुरा भएको थियो, अनि जुन किसिमले चाहिँ पछि जुन स्टेटस आयो त्यसमा त त्यो तपाईँको भनौँ न यो त जुन भनौँ न सिंहदार जलाउने भनेर अभिव्यक्ति आउँदाखेरि जुन प्रहरी जवान हुनुहुन्थ्यो जसले चेक गर्नुभएको थियो उहाँलाई होइन पीडा म भोग्नुपर्नु भयो होइन, त्यो पीडा हामीले आज भोग्यौँ होइन, तर अब उहाँलाई त के भने जागिरको डर होला होइन, एउटा आफ्नो उहाँको अब भनौँ ड्युटी एउटा आफ्नो डेकोरम मेन्टेन गर्नुपर्ने होइन, चेन अफ कमान्ड फलो गर्नुपर्ने थियो होला, उहाँले धेरै कुरा त्यो बताउनु भएन होइन, तर आज त अब भनौँ न हामी त के हो र होइन, हामीलाई त केही गुमाउनु पनि छैन, के हुन्छ लेन पनि छैन, त्यस्तो छैन, हामी त यहाँ सही सत्य कुरा बोलेर बसिरह, हामीलाई यो सत्य कुरा बोल्न डर पनि छैन। अब कति समय यसरी उभिएर विरोध जनाउनुहुन्छ यहाँहरूले? होइन अब यो तपाईँको विरोध जना भन्दा पनि यो जवाफदेताको माग गरेको हो। चुनाव अगाडि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भने सजिलैसँग वैकल्पिक स्थान, वैकल्पिक समय होइन, अनि लाइसेन्सिङ फीको मोडलबाट जुन अन्तर्राष्ट्रिय स्तरमा पनि अनेक सहरहरूमा यस्तो अभ्यास गरिएको छ, त्यही मोडल अन्तर्गत नै सडक, साइकल, गाडा र परम्परागत व्यवसायहरू हुन्छ नि जुन अब यहाँ रैथाने रूपले चलिआएका छन्, कसैले भनौँ न यो खर्पणमा सामान बेच्ने, कसैले नाम्लोमा सामान बेच्ने, यो चलिआएका कुराहरूलाई चाहिँ सजिलो व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँले जुन निर्वाचन अगाडि बाचा गर्नुभएको थियो, नगर प्रहरी हिंसक हुनु पर्दैन होइन, नगर प्रहरीले व्यवस्थापन गर्ने हो भन्ने उहाँको जुन स्ट्यान्स थियो, अनि युवा नेतृत्व आएपछि चाहिँ एउटा जवाफदेही नेतृत्व आउँछ, एउटा जिम्मेवार नेतृत्व आउँछ, एउटा इनोभेटिभ नेतृत्व आउँछ होइन, तपाईँको एउटा भनौँ न यो करोना भाव भएको सहानुभूति भएको नेतृत्व आउँछ भन्ने जुन अपेक्षा देखाइएको थियो, अनि विशेष गरी अब गरिबको चमेली बोलिदिने कोही छैन भनेर त्यो गीतको आधारमा चाहिँ उहाँले जुन भनौँ न यो सबैभन्दा सहरका कमजोर वर्गको, सहरमा पिछेका वर्गहरूको, सीमान्तकृत वर्गहरूको उहाँले प्रतिनिधित्व गर्नुपर्छ भनेर जुन सपना देखाइएको थियो, त्यो सपनामा त गम्भीर तुषारपात परेको छ भनेर यहाँ मैले चाहिँ एउटा नैतिक प्रश्न राख्ने रूपले यहाँ खडा भएको हुँ। यहाँ यो भनौँ न सुरुमा 77 घन्टे, पछि 123 घन्टे, अनि अब अहिले आएर चाहिँ 199 घन्टा बुधबार राति 7:10 बजेसम्म बस्ने भनेर यो नैतिक अडान लिएको हुँ यहाँ। भनेको आउँदो बुधबार राति 10 बजेसम्म यहाँहरू उभिनुहुन्छ? हजुर हजुर, म निरन्तर उभिरहेको छु, म त यहाँ त एक्लै भए पनि उभिन्छु भनेर आएको हुँ होइन, तर के भएको छ भने तपाईँको विशेष गरी 123 घन्टामा आउँदाखेरि सडक व्यवसायहरू पनि निकै बलियो समर्थन प्राप्त भएको छ होइन, त्यसपछि तपाईँको युवा साथीहरू पनि त्यसरी नै आइराख्नु भएको छ, विद्यार्थी साथीहरू पनि त्यसरी नै आइराख्नु भएको छ यहाँ होइन, सबैजनाले चाहिँ त्यो उकुस मुकुसबाट एउटा मुक्ति पाएको अनुभूति यहाँ गरिरहेका छन् होइन, अनि कस्तो भने तपाईँको हनुमान र समर्थकमा ठुलो फरक हुन्छ होइन, हनुमानले के भन्छ भने सिंहदरबार जलाउँदाखेरि पनि प्रश्रय दिन्छ होइन, त्यो अभिव्यक्ति आउँदाखेरि होइन, सिंहदरबार जलाउने अभिव्यक्ति आउँदा पनि प्रश्रय दिन्छ, तपाईँको अदालतको निर्णय मान्दिन भन्दा पनि गुड जब बालेन भन्छ होइन, तपाईँको गरिबहरूलाई होइन, तपाईँको साइकल गाडा यो व्यवसायहरूलाई कुटपिट गर्दाखेरि उहाँहरूको सामान गैर संवैधानिक ढङ्गले चाहिँ भनौँ न यो उठाएर होइन यो लिलाम गरिदिने, कबाड बनाउने काम जुन गर्छ त्यसमा पनि गुड जब बालेन नै भन्छ होइन, तर त्यो समर्थकले गर्ने काम त त्यो होइन नि त, समर्थकले गर्ने काम भने त राम्रो कुरामा सपोर्ट गर्ने, नराम्रो कुरामा यो कुरामा सचिँदाखेरि त तपाईँको झन् दीर्घकालीन हित हुन्छ भन्ने कुरा हो, अनि अब तपाईँको कस्तो भने यो हनुमान भन्दा बरु इमान्दार विरोधी, हामी यहाँ इमान्दार एउटा जवाफदेता मागिरहेका व्यक्तिहरूको रूपमा यहाँ उभिएका छौँ। हुन्छ ल अभियन्ता, यी तपाईँसँग पछि पनि कुराकानी गरौँला, अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। हजुर हजुर, धेरै धेरै धन्यवाद छ हजुर, हाम्रो कुरा राख्न समय दिनुभयो। हस्, उहाँ हुनुहुन्थ्यो अभियन्ता ई, आफूलाई ई नामले चिनाउनुहुने एकजना सामाजिक अभियन्ता, फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थाको माग गर्दै उहाँहरू पछिल्लो 7 दिनदेखि निरन्तर उभिरहनु भएको छ र मङ्गलबार 1 बजेदेखि उभिएर विरोध गरिरहनु भएको छ, र उहाँहरूको माग छ करुणा देखाउँ, क्रूरता होइन, र सडक फुटपाथ व्यवसायीहरूलाई फुटपाथमा व्यवसाय गर्नु दिनुपर्छ भन्ने माग होइन, तथापि विकल्प नदिइकन कसैको पेटमा लात हान्ने, कसैको स्वरोजगार खोज्ने अथवा खानै नपाउने स्थितिमा पुग्ने आउने त्यो राज्यको दायित्व हुन सक्दैन, र हामी भनिरहेका छौँ विवेकको प्रयोग गरेर, आक्रोश र दम्भ होइन, विवेकको प्रयोग गरेर महानगर जस्तो
महानगरको नेतृत्वले सोच्नु पर्दछ, किनभने यो देश सनकले चल्दैन, यो देश कसैको अहङ्कार र दम्बले चल्दैन। ठुला ठुला अहङ्कारी र दम्बीहरू इतिहासमा पढ्यौँ, देख्यौँ, भोग्यौँ, र अहिले यदि त्यही दम्बको पुनरावृत्ति हुन्छ भने यसको अन्त्य छिटो हुन्छ। जनताले त्यो अपेक्षा गरेका होइनन्। नयाँ नेतृत्वबाट सद्भावको अपेक्षा गरेका हुन्, सकारात्मक र करुणाको अपेक्षा गरेका हुन्। र एउटा कुरा बुझ्नै पर्छ, महानगरका मेयर बालेन्द्र शाहले आफूले गलत काम गर्दा गर्दै पनि त्यो समर्थकको हुल जम्मा हुन्छ भने गलत काम गर्दा पनि सही छ ठिक छ भन्ने ती मित्र होइनन्, ती शत्रु हुन्। एक दिन तिनले भिरबाट खसाल्छन्। एकजना नेतालाई भिरबाट खसाल्दै गर्दा सम्पूर्ण मुलुकको अपेक्षा र महानगरको भविष्य खस्ला कि भन्ने हामीलाई चिन्ता हो। यस्ता नेता त कति आए कति गए, कति आउलान् कति जालान्। अपेक्षा अनुसार काम गर्नका निमित्त दम्बबाट निर्देशित होइन हुने होइन, विवेकबाट, सद्भाव र करुणाबाट निर्देशित हुने त्यो सद्बुद्धि पलाओस् महानगर प्रमुख बालेन्द्र शाहलाई। र यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ, र यो विषयलाई त्यसै छाड्ने छैनौँ। एभी न्युज पहलमा यी र यस्तै खालका विषय बाँकी नै छन्। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, सञ्चार धर्म भनेको आवाजविहीनहरूको आवाज बुलन्द गर्ने कर्म हो, र हामी अन्यायमा परेका, समाजमा हेपिएका, पछाडि पारिएका, किनाराकृत पारिएका व्यक्ति समुदायहरूलाई खोजी खोजी उहाँहरूको आवाज राख्ने अवसर दिन्छौँ, मौका दिन्छौँ, र न्यायका निमित्त पहल गर्छौँ। हाम्रो व्यावसायिक धर्म त्यही हो। गत शुक्रबार सरकार र आन्दोलनरत नेपाल शिक्षक महासङ्घ बीच छ बुँदे सहमति भयो, र दुई दिनसम्म विद्यालय बन्द पारेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक र सरकार बीच भएको यो छ बुँदे सहमतिको बारेमा विशेष गरी नेपाल राहत शिक्षकले चाहिँ यसमा, राहत शिक्षकहरूले चाहिँ यसमा असन्तुष्टि जनाएको, उनीहरूलाई यसबाट छ बुँदे सहमतिले अन्याय गरेको, पेलेको भन्ने कुरो आइसकेपछि हामीले नेपाल राहत शिक्षक सङ्घमा आबद्ध भएका व्यक्तिहरू, विशेष गरी राहत शिक्षकहरूलाई खोजी खोजी उहाँहरूको भनाइ राख्नका निमित्त हामी क्रियाशील भयौँ, सक्रिय भयौँ। र यसै सन्दर्भमा नेपाल राहत शिक्षक सङ्घ केन्द्रीय समिति भन्ने रहेछ, त्यसका अध्यक्ष एकजना खेमराज अधिकारी भन्ने व्यक्ति रहेछन्, तिनको टेलिफोन नम्बर हामी दुई पत्ता खोज्न थाल्यौँ, किनभने उहाँहरूलाई, राहत शिक्षकहरूलाई अन्याय न्यायमा परेको छ, असन्तुष्ट छन्, उनीहरूलाई बोल्ने मौका दिनुपर्छ, उनीहरूको आवाज के हो सुन्नुपर्दछ भनेर हामीले उहाँलाई खोज्न थाल्यौँ। र बल्ल बल्ल टेलिफोन नम्बर भेट्टाएर उहाँलाई भन्यौँ, तपाईँहरूका कुरा के हो, राति यतिखेर कार्यक्रम हुन्छ, कृपया प्रत्यक्ष आउनुहोस् है भन्दा हुन्छ भन्नुभयो। तपाईँ नआउँदा प्रत्यक्ष कार्यक्रम हो, अप्ठ्यारो पर्छ हामीलाई, आउने नआउने भन्नुहोस्। तपाईँ आउनु सक्नुहुन्छ भने, सक्नुहुन्न भने, सक्नुहुन्छ भने सक्नु सक्छु भन्ने, होइन भने म सक्दिनँ भन्दा हुन्छ, अर्को कोहीसँग जोड्नु हामी भन्दा, होइन म आउँछु भन्नुभयो करिब 5-7 मिनट अगाडिसम्म। र हामीले अरू कार्यक्रम रद्द गरेर उहाँलाई प्राथमिकता दिउँ, किनभने राहत शिक्षकहरूलाई अन्याय परेको छ, उहाँहरूलाई बोल्ने मौका दिनुपर्दछ, आवाजविहीनहरूको आवाज बुलन्द गर्ने हो मिडियाको कर्म भनेर उहाँलाई बोल्ने मौका दिएर उहाँलाई टेलिफोन गर्दा न उहाँले टेलिफोन उठाउनु भयो न त म्यासेज गर्नुभयो। एउटा नेता, करिब 40-45 हजारको नेतृत्व गर्छु, ती राहत शिक्षकहरूलाई न्याय दिन्छु भनेर लागेको नेताको यही हुन्छ बोलीको ठेगान नहुने, यही हुन्छ एकैछिन अगाडि बोलेको कुरा एकैछिनपछि पुरा नगर्ने, आउन सकिनँ भनेर हामीलाई एउटा म्यासेज गरेको भए हुन्थ्यो, हामी अरू कुनै व्यक्तिलाई ल्याएर उनीहरूको कुरा भन्न लगाउँथ्यौँ, अथवा टेलिफोन उठाइदिएर होइन म त अलिक बिजी भएँ है भनेको भए पनि हुन्थ्यो। राष्ट्रिय प्रशासन प्रसारणको टेलिभिजन च्यानललाई उहाँले जुन हरकत गऱ्यौँ यो बेइमानी गरे उनले। यस्ता खालका नेताले राहत शिक्षकहरूलाई कसरी न्याय दिन सक्लान्? नेता बेइमान हुन्छन् भन्ने कुरालाई यिनी पुनर्पुष्टि गरे, एक किसिमले भने आउँछु भनेर नआउने, बेइमानी गर्ने, बोलीको ठेगान नभएका, यिनले आफैले आफैलाई म फटाहुँ भन्ने कुरा प्रमाणित गरे। हामीले त्यही भन्यौँ, जे छ त्यही भन्यौँ, तथापि यिनले एभी न्युज खबर टेलिभिजनलाई र प्रस्तोतालाई जे जस्तो वैयक्तिक ढङ्गबाट आक्रमण गरे, यिनी गैर व्यावसायिक, जवाबहीनता प्रदर्शन गर्ने, दायित्व वहन गर्न नसक्ने, औकात नभएका व्यक्ति रहेछन् भनेर फेरि बानेश्वरबाट यिनले आफैले आफैलाई पुष्टि गरे। यी खालका व्यक्ति रहेछन् यी खेमराज अधिकारी भन्ने। हामीले अन्यथा केही भनिरहेका छैनौँ, कुनै व्यक्तिप्रति आग्रह पूर्वाग्रह केही पनि छैन, राहत शिक्षकहरूले उठाएका जायज मागप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह हुने कुरै भएन, किनभने उनीहरूलाई त बोल्ने मौका दिनका निमित्त त्यो दिनको अरू कार्यक्रम रद्द गरेर यी खेमराज अधिकारीलाई बोल्नुहोस् भनेका थियौँ हामी। नबोलिसकेपछि किन बेइमान गरेको हो नेताज्यू भनेर मात्र सोधेका थियौँ। नेतृत्व गर्छु भन्नेले बेइमानी गर्नु हुँदैन हामी त्यति मात्र भनेका थियौँ, तथापि यिनले जे जस्ता हरकतहरू देखाएका छन् यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर थुप्रै शिक्षकहरूले त्यो सम्बन्धमा खेमराज अधिकारीको त्यो रवैया र हरकतको ले लज्जा महसुस भयो हामीलाई भन्दै शिक्षकहरू हामीसँग कुराकानी गर्न आउनुभएको छ। यसै सिलसिलामा यो विषयमा कुराकानी गर्नका निमित्त एकजना शिक्षक
प्रेम बस्नेत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रेमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते। हजुर नमस्ते। अब राज शिक्षकको अहिले आन्दोलन भइराखेको छ, उहाँहरूको जायज मागप्रति हाम्रो अथवा हाम्रो चाहिँ पूर्वाग्रह हुने, हामीलाई कुनै त्यस्तो हुने केही पनि छैन, यी राज शिक्षकहरूलाई अन्यायमा पार्नुहुन्नै भनेर हामीले गत शुक्रबार चाहिँ राज शिक्षक सङ्घका केन्द्रीय समिति अध्यक्ष खेमराज अधिकारीलाई बोलाएका थियौँ, तथापि उहाँ हामीबाट भाग्नुभयो। अनि यस्तै हो नेताहरू भने तपाईँहरूका नेताहरू अहिले बोलेको अहिले ठेगान छैन, हामी दलका नेतालाई बोलेको ठेगान भएन भन्छौँ, अनि शिक्षकका नेता त्यस्तै छन्, अहिले आउँछु भने एकछिन नआएपछि त्यसलाई के भनिन्छ, बेइमानी भनिन्छ कि भनिन्न, बोलीको ठेगान भएको नभएको भनिन्छ कि भनिन्न, समस्या रहेछ भने त समस्या थियो मसँग क्षमा गर्न होला सर यही भन्न सकिन्थ्यो नि त, अहिले पनि उनी त्यसो भनिरहेका छैनन्। अहिले एबी न्युज खबर टेलिभिजन र अनि प्रस्तोतामाथि उहाँ ए व्यक्तिगत रूपमा पूर्वाग्रही भएर बानेश्वरमा चिच्याइरहेका छन्, आफूलाई नङ्ग्याइरहेका छन्, यस्तै हो तपाईँहरूको नेता भन्नुहोस् त। होइन, यो उहाँले त्यो राष्ट्रिय मिडियामा गएर आफ्नो कुरा राख्नै पर्थ्यो भन्ने मन लाग्छ, त्यो देशभरि सन्देश प्रवाह हुन्थ्यो, सरकारका कानमा पनि पुग्थ्यो र त्यसले एउटा सकारात्मक सन्देश लान सक्थ्यो भन्ने चाहिँ मेरो एउटा निजी विचार व्यक्तिगत विचार छ होइन। र अर्को कुरा कस्तो हुन्छ भने अहिले जुन राज शिक्षकहरूलाई चोरै आना अन्याय परेको भनेर भन्न सकिन्न, किन सकिन्न भने अब 100 75 त आन्तरिक प्रतिस्पर्धाको आधारमा स्थायी गर्ने भन्ने एउटा सम्झौता छँदैछ होइन। 25% कुरा हो, 25% भर्खर नियुक्ति भएका सरहरू पनि हुनु होला अथवा 1 पुगेका हुनु होला, त्यो कति सङ्ख्या आउँछ अब त्यो गभर्मेन्टले क्यालकुलेसन गरेकै होला। मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ के मेरो चाहिँ अब यहाँहरू माग राख्नुपर्ने कुरा के छ भन्दाखेरि, यहाँहरूले अब एउटा महत्त्वपूर्ण समय दिइहाल्नुभयो होइन, मैले यो कुरा क्लियरै राख्नुपर्छ जस्तो लाग्छ। हजुर, यो नेपालको सन्दर्भ शिक्षा क्षेत्रमा नेपालको सन्दर्भमा मलाई लागेको अब हामीले भएका तितामिठा कुरा भनेका कस्ता हुन् भने, नेपाल सरकारले यो अस्ति महासङ्घले गरेको सम्झौता पनि कार्यान्वयन गर्दैन मेरो विचारमा होइन। यो लिङ्गरिङ गर्छ, शिक्षा मन्त्रालयका कर्मचारीहरू बहुत बेइमान छन्, यिनीहरूले शिक्षकलाई चाहिँ अलिकति राहत दिने टाइपको, शिक्षकलाई चाहिँ मर्का नपर्ने टाइपको कार्यक्रम ल्याउन दिँदैनन् भन्ने कुराहरू हामीले सुनेका बुझेका छौँ। त्यस कारणले अहिले रातका सरहरू पनि जति दिन आन्दोलन गरे पनि सम्झौतामा टुङ्गिन्छ, सम्झौतामा टुङ्गिएपछि यिनीहरूले कार्यान्वयन गर्दैनन्, कार्यान्वयन नगरिसकेपछि फेरि अर्को आन्दोलन गर्नुपर्ने या कुनै केही उपाय गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ भन्ने चाहिँ मेरो विचार छ। अब रात शिक्षकको सन्दर्भमा चाहिँ के हो त यहाँहरूको भनाइ? रात शिक्षकका सरहरूले 75% जो अहिले सम्झौतामा छ त्यसलाई कार्यान्वयनको लागि चाहिँ अहिले चाहिँ विद्यालयमा गएर आफ्नो चाहिँ कर्तव्यहरू आफ्नो चाहिँ ड्युटीहरू गर्ने होइन, अब यो 75% लागू हुन्छ कि हुँदैन भन्नेतिर केन्द्रित हुनुपर्ने हो होइन। अब हाम्रो त शिक्षकहरू त नेतृत्व पनि ठिक छैन, किनभने महासङ्घले पनि अब देशभरिका शिक्षकहरूलाई चाहिँ झिकाएर एउटा फोगटिया फोसना कुराहरूमा चाहिँ सम्झौता गरेर बाहिरेको छ, त्यसैले त्यो धेरै भरपर्दो कुरा पनि छैन, यो गभर्मेन्टले यसलाई कार्यान्वयन गर्छ भन्ने कुरा मेरो चाहिँ विश्वास छैन सर। भनेको राज शिक्षकहरूले यो 75% चित्त बुझाएर गए हुन्छ भन्ने तपाईँको कुरा रह्यो? अहिले महत्त्वपूर्ण रूपमा मेजर कुरा चाहिँ अहिले 75% चाहिँ नै कार्यान्वयन गर्नेतर्फ चाहिँ उहाँहरू लाग्नुपर्ने हो, अहिले आन्दोलन भन्दा पनि त्यतातिर चाहिँ हामीले हेर्नुपर्ने हो, महासङ्घ सहितको अब यो आम देशभरका शिक्षकहरू यसलाई हेर्नुपर्ने पर्छ जस्तो लाग्छ, किनभने दर्जनौँ पटक चाहिँ सम्झौताहरू रद्द भएका छन्, नेपाल सरकारले दर्जनौँ पटक शिक्षकहरूका मागहरूलाई चाहिँ सम्झौता गर्दै टोकरीमा फालेको छ, यो दृष्टान्त छ, यो इतिहास छ, त्यस कारणले नेपाल सरकारले शिक्षकहरूका मागलाई चाहिँ पुरा गर्दैन, नेपाल सरकारको निजामती सेवाले यसलाई पुरा गर्न दिँदैन भन्ने चाहिँ मेरो चाहिँ ठम्मै हो सर। अब तपाईँहरू चाहिँ यतिखेर फेरि नेपाल शिक्षक महासङ्घका नेतृत्वलाई गाली गरिरहनु भएको छ, कालो मसो दोल्ने भन्ने कुरो आइरहेको छ, उता राज शिक्षक सङ्घको केन्द्रीय समितिको अध्यक्षको कुरा गर्ने भने गरिसाध्य छैन, यतिखेर हामीले उनलाई बोल्नका निमित्त बोलायौँ, बोल्छु भनेपछि किन नबोलेको, किन धोका दिएको भनेर सोध्न पनि नपाइने, अहिले के तरिका हो क्या यो भन्नुहोस् त? यो नेतृत्व हरेक ठाउँमा नेता भने यस्तै हुनुपर्छ? नेता भनेकै बेइमानी गर्न पर्ने, बोलीको ठेगान नभएको फट्याइ गर्नै पर्ने, त्यस्तो नि कहीँ हुन्छ? होइन, उहाँ सरले मलाई लाग्छ उहाँ सरले आफ्नो कुरा यत्रो राष्ट्रिय मिडिया मार्फत यत्रो अवसर पाउँदाखेरि राख्नु पर्थ्यो भन्ने हो होइन, नराखे पनि हुन्थ्यो, नराखे पनि हाम्रो समय लिएर राष्ट्रिय टेलिभिजनको प्रत्यक्ष कार्यक्रमलाई प्रभाव पार्ने किसिमबाट एकछिनमा आउँछु भन्ने, एकछिनमा नआइदिएर टेलिफोन नउठाउने, त्यसो गरे बापत म व्यस्त थिएँ मैले सकिनँ भनेर आफ्नो व्यावहारिकता देखाएर हामीसँग एक खालको होइन यस्तै भयो पनि नभन्ने, अझ ठुला कुरा गर्ने, एबी न्युज खबर टेलिभिजनको बारेमा नकारात्मक कुराकानी कसले पत्याउँछ भने, जब जब राष्ट्रलाई सङ्कट पर्छ एबी न्युज झन् सक्रिय हुन्छ, हामीले कुन त्यस्तो नराम्रो काम गऱ्यौँ यिनीहरू त अहिले भन्ने नै हो भने, यी खेमराज अधिकारीकै कुराकानी गरौँ, कसैको पहुँच गरेर जागिर खाएको छ अनि जागिर जोगाउनका निमित्त आन्दोलन गरिरहेछ,
जागिर जागिर र जागिर बाहेक चिन्ता नभएकोले राष्ट्रिय टेलिभिजन एबी न्युज प्रति जुन खालको उनले आक्रोश व्यक्त गरेका छन्, एउटा रहेछ एबी न्युज भन्ने टिभी, तिनलाई थाहा थिएन एबी न्युज भन्ने टिभी पनि थाहा थिएन भने के पढाउला नि जस्ता मान्छेले, खेमराज अधिकारी जस्ता मान्छे हिजो कसैको पहुँचमा जागिर खाने अनि आज सडकमा सुतेर जागिरलाई थाहै बनाउने। तर यसो भन्दै गर्दा फेरि राज शिक्षकहरू सबै खराब छन् भनिरहेका छैनौँ, राम्रा राज शिक्षकहरू पनि छन्। ती राम्रा राज शिक्षकहरू यो खेमराज अधिकारी भन्ने व्यक्तिको नेतृत्वमा सडकमा सुत्न लजाउनु पर्ने हो नि, पहिला नेतृत्व फेर्नु पर्ने हो नि, होइन? हामीले भने केही होइन, हाम्रो कार्यक्रममा आउँछु भनेर नआएको किन हो, किन बोलीको ठेगान नभएको नेताज्यू, सबै नेता यस्तै हो मात्र भन्यो ठिक हो। मलाई यो विषयमा म अलिकति टिप्पणी गरौँ, थोरै टिप्पणी। उहाँ सर कहाँ कुन जिल्लाको के अरे कसरी चाहिँ त्यहाँ भर्खर नाम सुन्यो होइन, हामी त महासङ्घको नेतृत्वमा आन्दोलनको लागि यहाँ आएका थियौँ। अब आन्दोलन के अरे महासङ्घको नेतृत्व र नेपाल सरकारको चाहिँ बिचमा जो सम्झौताहरू भएका छन् अब त्यसमा उहाँहरू असन्तुष्ट भएर अब आन्दोलन अलिकति अगाडि बढ्ने भनेर चाहिँ अहिले आन्दोलनमै हुनुहुन्छ जस्तो लाग्छ, केही शिक्षकहरू सडकमै हुनुहुन्छ। तर यसो गरिरहनु भन्दा पनि मैले चाहिँ मलाई लागेको कुरा चाहिँ के हो त भन्दाखेरि आफ्ना कुराहरू मिडिया मार्फत पनि राख्ने हो, अब ड्युटीमा पनि जाने हो, अब जे सम्झौता भएको छ त्यो कारण हुन सक्छ कि सक्दैन भनेर चाहिँ टेक केयर गर्ने हो। अब मलाई लाग्छ यो भएको भए राम्रो हुन्थ्यो होला। हुन्छ, अब उहाँहरूले चाहिँ अब हजुर हस् प्रेमजी यहाँलाई धेरै धन्यवाद छ, एबी न्युजलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आन्दोलनरत शिक्षक प्रेम बस्नेत। यतिखेर हामी भनिरहेका छौँ राष्ट्रिय टेलिभिजनको नामै लिएर आफ्नो कार्यक्रममा आफ्नो मानिसहरूको भाषण गर्दै गर्दा खेमराज अधिकारीले जे बोलेका छन् यो वर्षना योग्य कुरा गरेका छन्, यो प्रेस स्वतन्त्रता विरोधी कुरा गरेका छन्, र यिनले गरेको हरकत बेइमानी हो, दोहोऱ्याएर भन्छौँ, बोलीको ठेगान नभएको हो, एकैछिनमा आउँछु बोल्छु भने एकछिनमा भाग्ने र के कारणले मैले आउन सकिनँ भन्ने कुरा नभन्ने, र जसरी अहिले राज शिक्षकहरूको आन्दोलनमा गरिरहेका छन् यसको भर्सना योग्य कार्य नदोहोऱ्याउनका निमित्त यहाँबाट चेतावनी दिन्छौँ। तपाईँले आफ्ना कुरा राख्नुहोस् भन्न पाउनुहुन्छ, के कारणले मलाई एबी न्युज खबर टेलिभिजनले बेइमान भन्यो भन्ने कुरा फेरि दोहोऱ्याएर भन्छौँ, तपाईँ हाम्रो कार्यक्रममा आउँछु भनेर नआएको हो, नआएको कारण दिनुभएको छैन अहिलेसम्म, तपाईँले त्यो बाध्यता त्यो विवशता भन्या भए पनि हुन्थ्यो, तपाईँ जस्तो व्यक्तिले ल्याउनै पर्छ भन्ने पनि होइन भने राहतको शिक्षकको नेता रे राहत शिक्षकलाई अन्याय पर्यो भनेर पो ल्याएको त, तपाईँ राष्ट्रिय टेलिभिजनमा बोल्ने औकात भएको हैसियत भएको होइन रहेछ भनेर हामीले भन्नु परेन नि, तपाईँकै व्यवहारले देखायो। त्यसो गर्दै गर्दा म आउन पाइनँ सरी है, म एकै कारणले आउन नपाएको भन्नु भएन नि, त्यहाँ गएर ठुल्ठुला कुराकानी गर्नुभयो, र यसो नगर्नका निमित्त हामी भनिरहेका छौँ। गरे पनि हुन्छ, आफूलाई नाङ्गे बनाए पनि हुन्छ, म खराब हुँ, म बेइमान हुँ, म गलत हुँ भने पनि हुन्छ, तर हामीलाई चिन्ता चाहिँ राहत शिक्षकहरूको छ, यी राहत सोझा साधा पढाएर जिन्दगी चलाइरहेका अरूलाई शिक्षाको उज्यालो बाँडिरहेका राहत शिक्षकहरूको नेता यस्तो बेइमान, यस्तो बोलीको ठेगान नभएको खेमराज अधिकारी जस्तो, जागिर खानाका निमित्त पहुँच लगाउने अनि थाई बनाउनका निमित्त अनि मर्यादा गरेर अहिले आन्दोलन गर्ने खेमराज अधिकारी जस्ता व्यक्तिहरू पनि राहत शिक्षकहरू छन् है, राम्रा पनि छन् राहत शिक्षकहरू, राम्रो योगदान गरिरहेका छन् शिक्षाको क्षेत्रमा, यस्ता व्यक्ति पनि रहेछन् भनेर हामीलाई थाहा थिएन, चिन्दैनौँ यिनलाई हामीले, तर अहिले यिनले जे हरकत देखाइरहेका छन् नि त्यसपछि चाहिँ यिनी स्पष्ट हो, यी बेइमान बोलीका ठेगान नभएका नेता रहेछन् शिक्षकहरूको, राहत शिक्षकहरूलाई हाम्रो आग्रह यस्ता खालको नेताको पछि लागेर नकुद्नुहोस्, नयाँ नेता खोज्नुहोस्, राम्रो नेता खोज्नुहोस्, आफ्ना मागहरू राख्नुहोस्, पुरा गराउनु शुभेच्छा छ। र यो विषयमा पछि पनि कुराकानी गर्छौँ, खेमराज अधिकारी एक खोज्छौँ हामी, यी कस्ता हरकत लिएर के भनिरहेका छन्, राष्ट्रिय मिडियाको विरुद्ध जसरी विष बमन गरिरहेका छन् यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई, र यस विषयमा पछि पनि निगरानी र खबरदानी र खबरदारी र नयाँ रहस्यको उद्घाटन गर्दै जानेछौँ। दर्शकबिन, एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ, कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्, यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।